सोधिरहेको थिएँ, अन्त मलाई म्यासेजहरू गरिरहेको थियो होइन। र मैले चाहिँ यो कुरा अलिक अब र मैले चाहिँ यो कुरा अस्तिदेखि किन भनेको थिएन भन्दाखेरि चाहिँ म अब मलाई गएर देखाउनु मन थियो नि त। सो आज यहीँ छु म, यही हेर्नु सक्नुहुन्छ। दिस इज सबै कुरा कसरी म बिताउने चढिसकेको छु मेरो फ्लाइटमा, फर्स्ट लाइफको फर्स्ट फ्लाइट, डर लाग्छ। अल इज वेल, अल इज वेल। कसरी म पुकाउने हाइरो, थ्याङ्क यू सो मच मलाई स्टे दिएकोमा है। र अब म गएर कल गर्छु नि ल, बुझ्छ। थ्याङ्क यू सो मच मजा आयो भनेर गएर हुन्छ। अब वेलकम छ तपाईँलाई फेरि नयाँ ब्लगमा, र म चाहिँ अब निस्केको एयरपोर्टपट्टि। बिस्तारै ल भाइ, ल हुन्छ ओके। तपाईँहरूले फाइनली अस्तिदेखि सोध्नु भएको कुरा चाहिँ आज चाल पाउनुहुन्छ हो, र म कहाँ जाँदैछु, के गर्ने हो भनेर होइन। सो तपाईँलाई त्यो भन्छु, आजको ब्लगमा भन्छु म कहाँ गएको, के गर्दैछु होइन, सबै कुराहरू भन्छु तपाईँलाई। अन्त मैले अन्त अस्तिदेखि किन नभनेको भन्दाखेरि चाहिँ अब मलाई गएरै देखाउनु मन थियो नि त तपाईँहरूलाई होइन। सो आज चाहिँ पुग्छु होला म त्यहाँनिर होइन। अब कति मेरो फ्लाइट 8:50 छ, र के भन्छ म उता पुग्नु चाहिँ 2 घन्टामा पुग्छ हो। तपाईँको गेसिङ कस्तो रहेछ हो, तपाईँले गेस गर्नु भएको होला सायद एक दुईजनाले होइन। राइट भयो भने चाहिँ म तपाईँको कमेन्ट पिन गरिदिन्छु हो। गाइस एकजनाले चाहिँ कमेन्ट राइट कमेन्ट गरेको थियो हो, त्यो मान्छे कुनको हो चिनेन मैले चिन्नु चाहिँ, तर कमेन्ट चाहिँ एकदम राइट वर्थिङ टक्कै गरिदिएको थियो हो। र अब चाहिँ तपाईँलाई म गएर देखाउँछु त्यो जग्गा कहाँ छ, के हो, कस्तो हो, सबै आजको भ्लगमा चाल पाउनुहुन्छ तपाईँले हो। र सी ट्युन गाइस, अब चाहिँ एयरपोर्टको लागि अलिक ढिलो पनि हुँदैछ, किनभने 8:50 लागि चाहिँ अब अलिक छिटै जानु पर्दो रहेछ नि त। अहिले कति बजिसक्यो भन्दा अहिले 7 बजी तानिसक्यो, 7:10 चाहिँ म भित्र पुगिसक्नुपर्छ, किनभने बोर्डिङ पासहरू के गर्नुपर्ने रहेछ नि त। जिन्दगीको फर्स्ट फ्लाइट हो होइन साथीहरू, र कस्तो हुन्छ अब होइन, म कहिले चढेको छुइनँ हो, ट्रेनमा पनि चढेको छुइनँ, म ट्रेन र प्लेनमा चाहिँ चढेको थिएन नि त दुइटा कुरा चाहिँ होइन। र आज प्लेन चाहिँ उयो हुन्छ हो, र आज प्लेनको सपना चाहिँ पुरा हुन्छ मेरो साथीहरू, कहिले चढेको थिएन, भुइँबाट मात्रै देखेको हो होइन। आज देखाउँछु तपाईँहरूलाई पनि होइन, तपाईँ कतिजना चढ्नु भएको छैन होला, कतिजना चढेको होला। र अब हेर्नुहोस् गाइस, र गाइस तपाईँहरूले आज इन्ट्रेस्टिङ गेमको बारेमा भन्छु, जसको नाम चाहिँ क्रास गेम हो। र क्रास गेम चाहिँ तपाईँले 1x bet खेल्नुपर्ने हुन्छ, ग्राफ चाहिँ उकालो जाँदै गरेको हुन्छ, र तपाईँले राइट टाइममा स्टप गरेर आफ्नो विनिङ अमाउन्ट निकाल्नु सक्नुहुन्छ। गाइस 1x एकदम ट्रस्टेड हो, किनभने 1x मान्छे इन्टरनेसनल लाइसेन्सहरू पनि छ। तपाईँले मेरो प्रोमो कोड युज गर्नु भयो भने 41,000 वेलकम बोनस पाउनु सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा। र लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, मेरो प्रोमो कोड चलाउनु नबिर्सनु होला। म चाहिँ अहिले लाइनमा बसिरहेको छु, र यहाँ चाहिँ यसरी बस्नुपर्दो रहेछ हो, भित्र अब यहाँबाट पास हुँदैछ, त्यसपछि भेट्छ है तपाईँहरूलाई। र गाइस म चाहिँ भित्र पसिसकेको छु, र म चाहिँ कहाँ जानुपर्ने भनेर मलाई केही आइडिया छैन हो, र म कहाँ जानुपर्ने अब सोध्छु म चाहिँ यताउता। यहाँ चाहिँ इन्डिगोको बोर्डिङ पास हुने रहेछ नि त हो, मेरो अब मेरो टिकटहरू चेक गर्छ यहाँनिर चाहिँ, र मेरो लगेजहरू हुन्छ यहाँबाट चाहिँ, र यहाँनिर चाहिँ एकछिन बस्नु भनेर लाइन पुरा लामो रहेछ, त्यही भएर छिटो बोलाएको रहेछ, 1 घन्टा अगाडि 2 घन्टा अगाडि छिटो बोलाएको रहेछ। साथीहरू पाइसकेछ मैले गेट नम्बर 016, यहाँबाट चाहिँ मेरो सेक्युरिटी चेकअप हुन्छ, फुल बडी एक चेकअप भएर मात्रै भित्र पस्नु पाउने रहेछ हो। सो अब चाहिँ म गएको यहाँभित्र, अहिले त मेरो सबै सामानहरू चाहिँ यहाँ राखेर चाहिँ होइन, मेरो फोनहरू पनि यहीँ छोड्नुपर्ने रहेछ एकछिनको लागि, र फोन चाहिँ मैले यहाँ पर पाउने रहेछ नि त। गाइस मैले चाहिँ फाइनली पाइसकेको छु 106 गेट नम्बर, मेरो 8:05 चाहिँ बस यहाँनिर बाहिर बस आउँदो रहेछ, त्यो बसमा चढेर चाहिँ म जानुपर्छ। छोटी डर गई, छोटी डर गई, मुझे दो दे दे, मुझे दो, मुझे मुझे जल्दी दो, जल्दी दो मुझे, मुझे तो मुझे
थैंक यू नहीं छोड़ रही जानु पर्ने रहेछ बसाउँदै छ यहाँनिर हो हाम्रो इन्डिगो बसमा बसले चाहिँ अब हामीलाई एरोप्लेनसम्म पुऱ्याइदिन्छ होला हो त्यही नै प्लेन छ बाहिर फर्स्ट एक्सपिरियन्स छेउमा देख्दा त कस्तो हुँदो रहेछ रिक्वेस्ट यर अटेन्सन प्लिज वी आर इन द प्रोसेस अफ क्लिनिङ द एयरक्राफ्ट नमस्कार अकम्पनिङ चिल्ड्रेन विथ केयर वाइल द कोच इज इन मोशन आवर एयरक्राफ्ट इज सैनिटाइज्ड एन्ड रेडी टु बोर्ड कीप योर बोर्डिङ पास रेडी टु बी शोन टु इन्डिगो सिक्युरिटी जानुपर्छ म चाहिँ अब बोकेर कस्तो र के छ देखाउँछु म फर्स्ट टाइम हो होइन साथीहरू र हेरौँ के हुन्छ एक्सपिरियन्स साथीको चढिसकेको छु मेरो फ्लाइटमा फर्स्ट लाइफको फर्स्ट फ्लाइट डर लाग्दैछ अलिस बेला खबर छ त्यो खुसी छ खुसीको खबर के हो भन्दाखेरि चाहिँ मैले दुइटा विन्डो पाएछु एउटामा होइन दुइटा एउटा र दुइटा साथीहरू हामी यहाँ सही थ्याङ्क्स इन्डिगो मजा आयो जे साथीको एक्सपिरियन्स भयो र म
मलाई चाहिँ लिन आइरहेको होला दाजुहरू र उनीहरूको कल गर्दैछ मलाई एक्सक्युज मी एक्सक्युज मी छिटो गर्छ भने दाजुहरूको काम हुन्छ नि त गएर छिटो गएर भेटिहाल्नु पर्छ। यहाँ आउने रहेछ मेरो ब्याग चाहिँ यसरी निस्किँदैछ र मेरो ब्याग कहिले निस्किन्छ होला। म चाहिँ अब निस्केको र मेरो लगेज यहाँ छ। दादाहरू भेटिसकेँ। यहाँ छ मदन दा। यता दादाको नाम चाहिँ कर्मा दा र दाले मलाई यहाँ वेलकम गरिसकेछ हो। र अब कहाँ हो यो जग्गा चाहिँ कहाँ हो भनेर चाहिँ म अहिले तपाईँलाई रुम पुगेर भन्छु हो। तपाईँले पुरा सोध्नु भइरहेको थियो नि त। सो एकैछिन लाग्छ तेरो यत्रो त पर्खियो अब एकैछिन त पर्खिनु सक्छ होला नि त होइन। उहाँको जग्गा चाहिँ यस्तो छ है। कुन जग्गा होला रुममा पुगेर लुगाहरू राखेर आइसक्यो हो। र रुम चाहिने भयो भने त तपाईँलाई राम्रो चाहिँ छैन रहेछ। अकोमेन्टेसन हो। राइट रहेछ मेरो भाइ नाम युदेश गुरुङ इज फ्रम वेस्ट सिक्किम देन्ताम होइन। म चाहिँ देन्तामको हो र उसको घर चाहिँ कम्तेन है। ओके राई जान बजार जाँदैछ हल्का पुरा भोक लागिरहेछ हो। बिहान केही नखाए आएको भाइहरू कुरा हामी रेस्टुरेन्ट आइपुगिसकेछ गर्ने हो के मगाएको के आइभयो हेर्नु न यहाँनिर मैले त भात हो मजाले चिकन राइस मजाले भात साथ ल्याइदिन्छ होला भनेको त्यही के ल्याइदियो ल्याइदियो भुटेको भात बिरयानी भेज बिरयानी दाल के ढुकुलिया पो छ त चिकन रहेछ यो चिकन पनि गुलियो छ त हौ। गाइस रोटी पनि दिएको छ अन्त यहाँनिर यो चाहिँ अब यस्तो होला नि त यो सबै चोपेर हामी चाहिँ निस्किसक्यो खाना खाएर हो। र गाइस फर्स्टै दिनमा चाहिँ खाना चाहिँ मलाई त्यस्तो मन परेन यताको हो। र आमाको याद आइदियो नि हो खाना आमाको हातको खाना याद आइदियो। र अब चाहिँ हामी यता बिच हेर्नु जानुपर्छ एकछिन हो। र तपाईँहरूलाई अहिले म भरे भन्छु ल एकछिन बादमा भन्छु म तपाईँलाई। चाहिँ हामी कार्बिन बिचमा छ। कार्बिन ब्रिज कार्बिन के अरे बिच हामी चाहिँ अहिले कार्बिन बिच बिचमा छ। मैले त बिच पनि भन्नु आएको छैन बानी नभएर होला कि हामी त पाहाड खोला नाला भन्ने मान्छे हो। बिचहरू त आउँदैन पनि रहेछ अलिक दामी रहेछ गाइस। यो चाहिँ कोस्टल एरिया हो यस्तो छ हाम्रो एरिया जग्गा चाहिँ हो। अब चाहिँ म यतै हो सेटल अब 2-3 वर्ष। हामी हल्का बिचमा स्विमिङ खेल्नु जाँदैछौँ हो। र म चाहिँ एउटा कुरा टेस्ट गर्नुपर्ने छ। के टेस्ट गर्नुपर्ने छ भने समुद्रको पानी नुनिलो हुन्छ कि हुँदैन त्यो कुरा टेस्ट गर्नुपर्ने थियो। यहाँको त अलिक मैला रहेछ पानी गहिरो छैन रहेछ तर त्यस्तै त्यसै ल लेट्स ट्राई। आम्मामा क्या नुनिलो गाई साँच्चीमै पानी चाहिँ नुनिलो हुँदो रहेछ। आम्मा साह्रै अमिलो तितो साथीहरू तपाईँले पुरा सोध्नु भइरहेको थियो पाल्दु भाइ चाहिँ कहाँ गएको पालदिन कहाँ गएको कहाँ गएको तपाईँहरू पुरा भनेर कमेन्टहरू सोधिरहेको थियो अन्त मलाई मेसेजहरू पनि गरिरहेको थियो होइन। र मैले चाहिँ यो कुरा अलिक अब
र मैले चाहिँ यो कुरा अस्तिदेखि किन भनेको थिएन भन्दाखेरि चाहिँ म अब मलाई गएर देखाउनु मन थियो नि त. सो आज यहीँ छु म. यही हेर्नु सक्नुहुन्छ, दिस इज अन्डमान एन्ड निकोबार आइल्यान्ड. यु क्यान अल्सो भिजिट दिस प्लेस. मेरो म चाहिँ यता खास के गर्न आएको भन्दा यता चाहिँ म काम गर्न आएको होइन, के काम कसो काम भनेर चाहिँ अब त्यो बादमा भन्छु फेरि हो. र के काम गर्न आएको भनेर चाहिँ अब बादमा भन्छु. र अब चाहिँ हामी गएर अहिले चाहिँ हामी फिलहाल रुमपट्टि जानुपर्ने हुन्छ हो. यो नुन पानी, यो पानी जस्तो नुनिलो हुँदो रहेछ कि, मलाई पहिला पत्ताउँदैन नि त म अब नुनिलो हुन्छ भनेर, नुनिलो हुन्छ भनेर चाहिँ पत्ताउँदैन नि त म. र होइन रहेछ गाइस, ओसनको पानी चाहिँ नुनिलो हुँदो रहेछ. के गर्नु, कामै लाग्छ मेरो पानी, न खानु न के गर्नु, यसरी पौडी खेल्नु मात्रै रहेछ. पिसाबहरू जस्तो लाग्दो मलाई त, हुन्छ नि आँखाहरू पोल्दो रहेछ पानीले. अब चाहिँ हामी एउटा लाग्दैछ हो यो बिच छोडेर, फेरि हामी हल्का पौडी खेल्यो बाहिर म हो. र अब चाहिँ हामी रुमतिर गएर नुहाउनुपर्छ. ओभर च्याप च्याप हुँदो रहेछ नुन पानी पौडी खेलेर चाहिँ. टोटोमा बसिरहेछ र यहाँ जुस किनेर जुस खाँदै जाँदैछ. अब चाहिँ हो टोटोमा हामी चाहिँ अब रुमतिर जाँदै गरेको, गएर नुहाउनुपर्छ, जिउ च्यापच्याप भइरहेछ पुरा. र गाइस अहिले रुम आइपुगिसक्यो हामी हो. र अनि यहाँ चाहिँ अहिले मलाई यहाँ ओछाउने ओछाउने ओर्नेहरू दिँदैछ. र अब माथि गएर चाहिँ म मेरो बेडहरू मिलाउनु पर्नेछ. टावल पनि दियो सिरानिर, अन्त अब बेडसिट बेडसिट दियो बेडसिट यो पनि दिइसकेछ. अब एक पिलो अहिले चाहिँ हामीले रुम सुम डल्लै मिलाइसक्यो बेडसेड होइन. र अहिले चाहिँ खाना हुँदैछ यहाँनिरै. यहाँ चाहिँ सर दुइटा चिकन हो, यहाँ चाहिँ छोरा छ यसको, अब खाने पर्छ. दामी दामी छ, नाम पनि छ हो. खानु चाहिँ जेस् अनलिमिटेड पाउनुपर्छ. म घर जाँदा चाहिँ मोटाएर हुन्छ नि, मोटाएर सुँगुर जस्तो भएर गएको. हिजो चाहिँ मैले भिडियो एन्डै गरेन हो, खाना खाएर डाइरेक्ट हामी सुत्नु भइहाल्यो केटाहरू हो. र आज चाहिँ म यहाँ ड्युटीमा छु र मेरो ड्युटीको भ्लग चाहिँ भोलि आउँछ. सो भोलिको भ्लग चाहिँ हेर्नु नबिर्सिनु होला. र आजको लागि चाहिँ यति नै. थ्याङ्क्स फर वाचिङ. अन्त सब्सक्राइब गर्छ भने सब्सक्राइब गर्नुहोस् होला. अन्त माया छ गाइस, टेक केयर, सी यू सुन इन नेक्स्ट भ्लग. बाई गाइस.